सरकारले मुलुकभरका स्थानीय तहमा पनि न्याय सम्पादन प्रक्रिया सरल र सहज बनाएको छ यसका लागि स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर असोज उन्तिस गतेबाट लागू हुने गरी सरकारले जारी गर्यो नेपालको संविधान दुई हजार बहत्तरको धारा दुई सय सत्र अनुसार गाउँपालिका तथा नगरपालिका अन्तर्गत एक न्यायिक समिति रहने व्यवस्था छ स्थानीय सरकार अन्तर्गत नगरको उपप्रमुखको संयोजकत्वमा अन्य थप दुई सदस्यसहित तीनजनाको न्यायिक समितिको स्थापना गर्ने कानुनी व्यवस्था उल्लेख छ यस्तो स्थानीय न्यायिक समितिले पति पत्नी बीचको सम्बन्ध विच्छेद गाली बैजती झगडा तथा लुटपाटको मुद्दाहरू हेर्नेछ साथै बाँध पैनी कुलो वा पानीघाटको बाँडफाँड र उपभोग जस्ता विषयलाई स्थानीय स्तरमै निरूपण गर्ने अधिकार पनि पाएको छ यो एन अन्तर्गत रहेर एउटा न्यायिक समितिको व्यवस्था चाहिँ गरेको छ त्यसमा चाहिँ के भनिएको छ भने उपप्रमुख नगरको उपप्रमुख हुन्छ उपप्रमुखको संयोजकत्वमा अन्य दुई सदस्य सहित तिन सदस्यीय एउटा न्यायिक समिति हुन्छ गठन गर्ने भन्ने कुराहरू चाहिँ छ यसमा र यसले चाहिँ अब यो स्थानीय निकाय अन्तर्गतका अब कुलो सन्धि सर्पण बाँध पैनी अनि सम्बन्ध विच्छेद त्यसपछि गएर घरेलु हिंसा सम्बन्धी मुद्दा घर बहाल कर अनि त्यसपछि गएर घर कब्जा इत्यादि जस्ता चाहिँ मुद्दाहरू यसले यस्ता इस इस्युहरूमा चाहिँ हेर्ने गरेको छ स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तरको दफा एकाउन्नमा न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझे पीडित पक्षले निर्णय भएको पैँतिस दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने उल्लेख छ तर अरू कार्यहरू सम्पादन गरे पनि स्थानीय स्तरमै घट्ने हत्या हिंसा बलात्कार जस्ता जघन्य प्रकृतिका घटनाहरू भने स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तरले हेर्ने छैन यस्ता मुद्दा स्थानीय सरकारले नभएर अदालतले हेर्ने व्यवस्था छ स्थानीय स्तरमै हुने हिंसालाई त यसले हेर्दैन हेर्नु किनभने यो हिंसा भनेको अलि हिंसा जनन्य खालको अपराध मानिन्छ जस्तै ज्यान मुद्दाहरू चोरी डकैती यस्ता मुद्दाहरू त अलादमै मुद्दा चल्छ र अलादले नै मुद्दा चलाउने हो र अलादमै मुद्दा प्रहरी अनुसन्धान प्रहरीले अनुसन्धान गर्छ र अलादमा एउटा निश्चित एउटा समय हुन्छ एउटा निश्चित सीमामा रहेर उसले चाहिँ अलादमै मुद्दा चल्ने हो सामान्य खालका झैझाडाहरूलाई यसले एडजेस्टिङ गर्ने सब हो सबै झगडाहरूलाई यसले हेर्न सक्दैन तर आवश्यक ठानेमा गाउँपालिका र नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयहरूमा कानुन बनाउन सक्ने दफा एक सय दुईमा कानुनी उल्लेख छ तर त्यसरी बनाएको कानुनलाई स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था छ मुलुक सङ्घीय संरचनामा गएसँगै न्यायिक प्रक्रियालाई सहज बनाउन स्थानीय निकायहरूलाई पनि अधिकार प्रत्यार्जन गरिएको छ बलात्कार हत्या जस्ता जघन्य प्रकृतिका घटनाहरू बाहेक अन्य प्रकृतिका झैझमेला र मुद्दाहरू लिएर अदालतसम्म धाउन नपरोस् भनेर सरकारले स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरेको हो एनले गरेको व्यवस्थालाई अझ प्रभावकारी बनाउन निर्दोषले सजाय नपाओस् र दोषी उम्कन नपाओस् भन्नेतर्फ स्थानीय सरकार गम्भीर हुनु आवश्यक छ क्यामरामा निशान्त तामाङका साथ नरेन्द्र खनाल काठमाडौँ